हेलो एभ्रीबडी म चाहिँ आज माइल्स भ्लगमा चाहिँ सानो भ्लग बनाउँदैछु है। म चाहिँ के भ्लग बनाउँदैछु भनेपछि सिन्कीको भ्लग बनाउँदैछु। मैले चाहिँ यहाँनिर सिन्की सुकिरहेको छ सिन्की बनाउनको लागि मुला। अनि म यहाँ दिदीको बारीमा छु। यहाँनिर आज म तपाईहरुलाई सिन्की कसरी बनाउने भन्ने तरिका देखाउँदैछु यो माइल ब्लग्सबाट है। यहाँनिर हाम्रो गोपीहरु पनि एकदमै गोभी भन्छ कि गोपी भन्छ एकदमै राम्रो छ। यो चाहिँ बन्दा गोपी हो है। पुरै छाया छ के छाया छ। अनि यहाँ चाहिँ सुरुमा यसलाई उखेल्नु पर्छ। यहाँ आलु पनि छ। यतातिर पुरै तरकारी खेतीहरु छ। अनि चाहिँ यहाँ आलु पनि छ। त्यो हैन नि दिदी यहाँ गरान्न नि त्यो पहेँलो टिप्नुस्। यहाँ चाहिँ यस्तो मुला छ। यिनी त हैन नि दिदी उखाल्ने यहाँ अलि उ गराबो कम गराबो पारी गराम इगे जम्मै किरा लागे यस्तोलाई एकदमै सिन्की बनाउने हाम्रो रेडी हुँदैछ। यहाँनिर टिपिरहेछन् दिदीहरूले। अनि कुरा लाएर यहाँ किराले खाछ टोरीलाई। किन हाँस्नुहुन्छ यहाँ फेरि पुरै हाम्रो नानीलाई पुरै लज्जालु नानी भन्ने नाम राख्दैछन् के र। ल ल झन् छिज्यो छिजेंगे उ त पारी छ त्यो पनि। किराले के जम्मै किराले हो। किरा लागेछ हाम्रो मुलाबारीमा। यहाँ चाहिँ तन्नै खुर्सानीहरु पनि छ। खुर्सानी एकदमै हाम्रो दिदीको तरकारी बारी। यहाँ एकदमै बन्दाकोपी राम्रो भइराछ। राम्रो अझै बन्दा बनेको छैन। अनि यहाँनिर चाहिँ फुलकोपी छ। अनि यहाँ चाहिँ यो प्याजको बेर्ना जमाइएको छ। अनि यहाँनिर चाहिँ यो के बनाएको यहाँनिर मान्छे उभिरहेछ। भयाउनी कि भयाउना यसलाई भयाउना भन्छ रे यो केटा मान्छे हो रे। केटा र केटी हुन्छ यस्तो भयाउनीको पनि। केटा कब्दा लाग्छ त पहिले केटी कब्दा लाग्छन्। यता लगाइदिएको होला केटा बनिन धनिया पनि फुलिरहेछ। धनिया बहादुर धनिया कुमारी। यहाँ पनि अझै अर्को लट हुनेछ। मुलाहरु एकदमै सानो छ। अहिले चाहिँ हामी यतातिरको टिपेर मुलाको पात पुरै छ्याङछ्याङ बनाइसक्यो। अब चाहिँ हामी जाँदैछौँ तोरीबारी लौ जा।
यहाँ चाहिँ बङ्गुरको फार्म पनि छ। 4वटा बङ्गुरहरू पुरै चुवा गरेर हेर्दैछन् सबैजनालाई। यी 4वटा बङ्गुरहरूले सबैजनालाई हाई गर्दैछन् है। ल ल ल ल ल ल ल ल आइज ल आइज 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 आइज। यो चाहिँ हाम्रो सिमोनको बङ्गुर फार्म हो है। साना साना पाठाहरू छन्, ठुलाभरि अस्ति भर्खर सप्लाई गरेर सकेको छ। यहाँनिर अगाडि टिपेको मुला खत्तिरहेको छ। अब यसलाई पानीले मजाले सफा गर्नुपर्छ। त्यसपछि यसलाई सुकाउनु पर्छ एक दिनभरि, अनि अर्को दिनमा बल्ल कुट्नु पर्ने छ। म हजुरलाई कुटेको पनि देखाउँछु अनि सिन्की डाबेको पनि देखाउँछु है। पात सबै निकाल्नुहोस् है। नत्र यो कुन छ के कुनै भने चाला भने त्यो छिटो लिएर जान्छ। अब यसलाई यसको पातभरि सबै लुसेर फालिसकेपछि मात्रै यसको डाँठलाई मात्रै हामीले पखालेर कुट्नु पर्ने हुन्छ। कुट्ने फेरि मसिनो बनाउँदैनन्, अलिकति कुच्चु कुच्चु मात्रै बनाउने हो। दिदी जस्तो सर्ट सर्ट बनाउन नानी जान्दैन। कुहिरा सर्रै हुन्छ पकट राम्रो। कुहिरा एउटा एक दिन घाममा सुकाउनु पर्छ। फेरि अहिले ओइलाइदिनु अब कुट्ने हो नि। कुट्ने हो। बङ्गुर कराइरहेछ पुरै गु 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 गरेर। आउँछ बाछु आउँछ बङ्गुर कराएको भने। अब चाहिँ त्यहाँ इनारमा गएर त्यसलाई पखाल्नु पर्ने छ है। खस्नु होला नि। आफू चढेर भाँचिन्न रे। यहाँ इनारमा पानी तान्दै हुनुहुन्छ हाम्रो नानीले। यही पानी ल्याउ पखाल्ने। योले हातमा पक्र्नु पर्छ कि त्यसरी फाल्ने होइन डोरी। त्यसरी अब आर्मी बन्न सकिन्छ त। आमाको इच्छा आर्मी बनान्छ, जाँगर छैन छोरीको। यहाँनिर अब पानी तरेपछि हामीले सुकाउने हो। सुक्दैछ हाम्रो मुला। अब यसलाई सुकाएपछि एक दिनभरि सुक्छ, अर्को दिनमा बल्ल कुट्नु पर्ने हुन्छ। गरान पऱ्यो फेरि सुकाएको, गरान पऱ्यो फेरि कुटिएको। यो चाहिँ हाम्रो सुकिसकेको हो है। अब सुक्ने भन्नाले पनि अलिअलि पानीभरि उभाएको, अलिअलि ओइलिएको। अब यसलाई थिच्नु पर्ने छ। थिचेको पनि म हजुरलाई देखाउँछु है। अब आजको चाहिँ यहाँनिर यो पुरै सुकाउनु पर्ने छ। यसलाई सुकाएर यो त अर्को दिन हुन्छ। हजुरले चाहिँ यो पछि के बन्छ भनेर मैले त्योबाट चाहिँ हजुरलाई देखाउने छु है। यो पछि के बन्छ अनि कसरी बनाउने हो भन्ने हजुरलाई खुल्लुली छ भने यो पछि त्यो बन्ने हो। त्यो चाहिँ हिजो बनाएको हो। हिजो चाहिँ दिदी एक्लै बनाएको।
यो आज चाहिँ यो छ, यसलाई सुकाउने हो। यो चाहिँ भोलि बन्छ। अर्को यो पनि फिजाने कट्ठा। राति पनि हिँड्छ। अलि त धिक्पे गर न, अलि धेरै अट्ला त्यो हाम्रो सिमन चाहिँ दसैँको छुट्टीभरिमा साइकल सिकेर एकदमै रेडी भएको छ। किन चलाएर आइज न ल है। हाम्रो बलबिर आयो साइकल चलाएर। लौज सक्ने रहेछ। मैले पत्या थिइनँ है, लौज सक्यो ल। पास भयो है मेरो अगाडि यो। लौ ओहो नि खतरासँग चलाउने रहेछ त। दसैँको गिफ्ट हो नि तेरो? केसको हो नि? तिहारको? ए मैले दसैँको भनिरहेको थिएँ। अब चाहिँ त्यो ओइलिएको मुलालाई चाहिँ सुरुमा यसरी काट्नुपर्छ रे। अनि त्यो उता देखिरहेको डब्बा चाहिँ त्यसमा हाल्ने है सिन्की। एकदमै कति दिनसम्म खानुपर्छ रे? टायर पनि देखिरहेछ। कति दिनसम्म राख्नुपर्छ रे दिदी? 22 दिन 15 दिन 22 दिन भन्छ नि। 22 दिनसम्म यसलाई चाहिँ पुरै खार्नुपर्छ रे, दबाउनु पर्छ रे है। यसले चाहिँ काटिरहेछ दिदीले। म चाहिँ यसले चाहिँ टुक्रा टुक्रा बनाउनु पर्छ। यो चाहिँ हाम्रो सिन्की है। यो अमिलो हुन्छ। यहाँ सुरुमा खाने भएपछि यो पुरै हेर्नु होला तपाईलाई आउने छ। यो माइल भ्लग्समा चाहिँ यो खासै पकाएर खाएको चाहिँ भिडियो आउन सक्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन सक्दैन। तर चाहिँ एउटा स्पेसल मेरो च्यानलबाट चाहिँ पक्कै आउँछ। त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ है, सर्च गर्नु होला ल। अब यसले सबै दिदीले अनि यहाँ नानीले चाहिँ पुरै गराइराख्नु भएको छ। एक माना हुन्न यो सुकेपछि। पुरै छ यहाँनिर। अब चाहिँ यो के भन्छ, यो हटौराले यसरी कुट्नुपर्छ। काटेर यसरी धेरै मसिनो नबनाने। मसिनो बनाउँदाखेरि धेरै मसिनो पिठो जस्तो हुन्छ। यसले त्यत्तिकै हल्का हल्का मात्रै यस्तो गराउने हो। त्यही भएर कुट्नलाई सजिलो हुन्छ भनेर काटेको हो। मलाई चाहिँ आउँदैन यो बनाउन। हल्का मात्रै ठ्यास मात्रै बनाउने। यसले अरू उले चिजले चुटे पनि हुन्छ नि। यही हटौरै हुनुपर्छ भन्ने छैन नि। गोरुको चिज भएकोले सजिलो हुन्छ भनेन यस्तो गराएको। अब यसरी थिच्ने। यसलाई धेरै मसिनो नबनाउने। हाम्रो नानीले चाहिँ यहाँ पुरै काट्नु भएको छ। सक्यो कुटेर सिद्धियो। अब डिब्बामा राख्नु हो। धेरै मसिनो बनाउने होइन है, यत्तिकै भइहाल्छ। यो पुरै यहाँनिर पनि यस्तो भइसकेको छ। अलिअलि यसको रसहरू आउन्जेलसम्म थिच्नु पर्ने छ। यस्तो भएको छ।
धेरै खानुपर्छ नि धेरै हो ल अब चाहिँ यो निस्किने रहेछ है बेसर नखाने भए पुन्छ यो फेरि यसरी मिलाएर खानुपर्छ एकदम कसिलो बनाउनुपर्छ नि यसलाई फेरि खाँदैन भरिन्छ होला नि भरिन्छ होला पानी फाल्ने हो नि अहिले यो पानी आइरहेको छ यो पानीले चाहिँ फाल्नुपर्छ यसरी पानी निकाल्दै फाल्दै पानी निकाल्दै फाल्दै गर्नुपर्ने छ अनि अब चाहिँ दिदीले पानी फाल्दैछ ए यो पानी तेरो कपडामा गयो अब यो पानी फाल्नु पर्ने छ अब फेरि राख्ने फेरि त्यसरी नै थिच्ने फेरि पानी फाल्ने हामीले चाहिँ 2 चोटि पानी फालिसक्यौँ अझै फेरि पनि फाल्नु पर्ने छ बाबु उठ्यो मामु हाम्रो कामला आता हेर न यहाँ बाबु आइज बाबु भाइ गर्न आएर रह्यो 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 म यो बनाइसक्छु र त्यति पुरै सबै एसीमा जम्मा भइसक्यो यसरी पुरै एकदमै भरिभराउ बनाउनु पर्ने छ अनि यो पानी चाहिँ जति सक्नुहुन्छ पानी निचुरेर फाल्नु होला अनि यसलाई राख्ने बेला पनि अब यसलाई यत्तिकै घोप्टोपट्टि गराएर राख्नुपर्ने छ त्यसपछि यो चाहिँ बन्ने चाहिँ यसको ढकन लगाउने कि नै लगाउने ल ल अब चाहिँ सिन्की तयार भइसक्यो दियो सिन्की यो कहिले खोल्ने हुन्छ अब 22 दिनको उसको म्याद रह्यो 22 दिनसम्म चाहिँ अब यसले नचलाएर त्यत्तिकै घाममा राखिदिनु पर्छ यसलाई चाहिँ एकजनाले मात्रै खानुपर्छ रे दुईजनाले खानेपछि कुहिन्छ रे त्यो पनि एकदमै मान्यता छ अब दिदीले चाहिँ पारी घाममा राख्दैछ यसरी हजुर हो अब त्यहाँनिर राखेर अब कति दिनसम्म त्यहीँनिर रहन्छ